नमस्कार स्पेस संवादको आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। स्पेस संवाद मुलुकको राजनैतिक आर्थिक सामाजिक सांस्कृतिक पाटोका विषयमा बहस गर्ने कार्यक्रम हो। यति बेला मुलुक चाहिँ निर्वाचनमय भएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मङ्सिर 4 गते आउँदै गर्दा अब 10 दिन मात्रै बाँकी रहेको यो परिस्थितिमा उम्मेद्वारहरू घर दैलो अभियानमा तल्लीन बनेका छन् र माहौल आफ्नो पक्षमा पार्नका निम्ति विभिन्न एजेन्डाहरू र घोषणापत्रहरू पनि प्रस्तुत गरिरहेका छन्। यो निर्वाचन विगतको जस्तो निर्वाचन जस्तो छैन। यसपाला नयाँ अनुहारहरू स्वतन्त्र अनुहारहरू र नयाँ दलहरू पनि राजनीतिमा होमिएका छन्। पुरानो दलीय व्यवस्था र चाहिँ पुराना नेताहरू पाका नेताहरूबाट वितृष्णा बोकेका युवाहरू चाहिँ यति बेला राजनीतिमा होमिएका छन्। अबको नेपालको राजनीति कस्तो हुनुपर्छ? नयाँ युवा र नयाँ सोचले यो राजनीतिलाई कुन बाटोमा डोर्याउन चाहन्छ लगायतका विषय बहसका केन्द्रबिन्दु बन्दै गएका छन्। आज हामी सर्वत्र चासोको रूपमा हेरिएको काठमाडौँ क्षेत्र नम्बर 1 जहाँ चाहिँ लामो समय विरासत बोकेका पार्टीका उम्मेदवार पनि यहाँ छन् र नयाँ अनुहार पनि काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका लागि उम्मेदवार बनेको अवस्था छ। काठमाडौँ क्षेत्र नम्बर 1 आफैमा सम्पन्न क्षेत्र र अलिकति विकसित क्षेत्रका रूपमा हेर्न सकिन्छ, तर यहाँ पनि ग्राउन्ड लेभलका तल्लो तहका आधारभूत आवश्यकताहरू पुरा गर्न अझै सकिरहेको स्थिति देखिन्न। यहाँका तारजालीहरू, यहाँका चाहिँ ढल निकासका समस्याहरू, खानेपानीका समस्याहरू अझै पनि यत्रतत्र छन्। सडकमा खाल्डाखुल्डी लगायतका विषय चाहिँ अझै पनि यहाँ बन्न बाँकी छन्। आज हामी यिनै फेरि फेरिमा कुराकानी गर्दैछौँ, जसका निम्ति मैले विवेकशील साझा पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभाका उम्मेद्वार बन्नुभएका शङ्कर बन्जाडे मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार खेमजी। अब सुरुमा त काठमाडौँ क्षेत्र नम्बर 1 चाहिँ मैले अघि पनि भने चासोको क्षेत्र बनेको छ, होइन? तपाईँको उम्मेदवारी चाहिँ किन यो क्षेत्रबाट, भन्नुहोस् त। हजुर, सर्वप्रथम आउने प्रश्न नै यहाँबाट सुरु हुन्छ, यो मेरो उम्मेदवारी यो क्षेत्रमा किन भन्दै गर्दाखेरि, पहिला म विवेकशील साझा पार्टीको कुरा गरौँ। विवेकशील साझा पार्टीले तपाईँको लिएको नीति सिद्धान्त होइन, वैकल्पिक राजनीति, युवा राजनीति चाहिँ एउटा तपाईँको की पोइन्ट भयो होइन। अनि त्यसमा चाहिँ तपाईँको मलाई यो क्षेत्रमा किन पठाइयो भन्दाखेरि, यो क्षेत्र तपाईँले अघि भने जस्तै तपाईँको शिक्षा र राजनीतिक चेतनाको हिसाबले यो क्षेत्र उच्च स्थानमा रहेको छ। यो क्षेत्रमा परिवर्तनको सम्भावना रहेको छ र यो क्षेत्रमा तपाईँको करिब 43,544 मतदातामध्ये 40% मतदाता 45 वर्ष मुनिका छन्। अब विवेकशील साझा पार्टीको युवाको मुद्दा, युवा राजनीतिको मुद्दा र यस क्षेत्रको तपाईँको पपुलेसन डाइनामिक्स हेर्दाखेरि चाहिँ हाम्रो एजेन्डा र हाम्रो उम्मेदवारी यहाँ बेस्ट फिट हुन्छ भन्ने आशयका साथ हाम्रो उम्मेदवारी यहाँ दिएका छौँ। कतिको सहज छ यो क्षेत्रमा चाहिँ अझै भनौँ लामो समय चाहिँ पटक पटक निर्वाचित भइरहेका प्रकाशमान सिंह, होइन, थोरै मतान्तरले मात्रै मैले चाहिँ पराजय भोग्नु पऱ्यो भन्दै हिँड्नुभएका रविन्द्र मिश्र, डिआइजी पूर्व चाहिँ एउटा छवि बनाएका रमेश खरेल, तपाईँकै विवेकशील साझाकै पूर्ववत सहकर्मी पुकार बम, एमालेको युवा सङ्घमा आबद्ध अहिले पनि अध्यक्ष होइन किरण पौडेल लगायतको उम्मेदवारी, त्यसमा पनि शङ्कर बन्जाडे, तपाईँ पनि एउटा युवा सामाजिक अभियन्ता होइन, तपाईँको उम्मेदवारी प्रतिस्पर्धा त रोचक हुने देखियो नि, कस्तो छ माहौल, के भन्छन् मतदाता? मतदाताबाट त हामी निकै नै उत्साहित छौँ होइन। तपाईँको यो 5 अथवा 7 अथवा 32 उम्मेदवारी कम्पिटिसन कडा हुने भयो भन्ने कुरो त यो निर्वाचनको हिसाबले हेर्दाखेरि चाहिँ होला होइन। अदरवाइज यो खालका कम्पिटिसन त हामीले डेली लाइफमा विभिन्न चरणमा फेस गर्दै आइरहेको कुराहरू हो होइन। मैले चाहिँ के हेरिरहेको छु, मसँग प्रतिस्पर्धामा रहनुभएका सबै उम्मेदवार 101 अब्बल हुनुहुन्छ होइन, म कसैलाई पनि कम चाहिँ आँक्दिनँ होइन। र तपाईँको तपाईँले लिनुभएका नाम बाहेकका पनि अन्य उम्मेदवारहरू पनि छन् यहाँ होइन। अब यो चाहिँ तपाईँको टाइम, सोसियल मिडिया, टेक्नोलोजीको कुराहरू हो होइन। अब तपाईँको घर दैलो र तपाईँको बाहिरी देखिने चिज, छापामा आउने चिजले मात्रै निर्धारण गर्दैन, आम मतदातासँग गएर बुझ्दै गर्दाखेरि तपाईँले अघि भन्नुभयो हाम्रो पार्टीको पूर्व अध्यक्षले तपाईँको झिनो मतान्तरले पराजय भोगेको भन्ने कुरा गर्नु, म पनि त्यही दावी गर्छु। हाम्रो पार्टीले झिनो मतान्तरले पराजय भोगेको 410 मतले चाहिँ टेक्निकली 410 भन्न मिल्छ त्यो मतलाई होइन, त्यो मतले हामीले पराजय गरेको भोग्नु परेको। अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने फिल्डमा जाँदाखेरि चाहिँ हामीलाई मतदाताले के भन्छन्, हेर्नुहोस् तपाईँको अब
सामान्यतः नेपालीहरुको बानी चाहिँ कस्तो हुन्छ भने घरमा आएका पाहुनालाई म तपाईलाई मत दिन जानुस् भनेर कसैले कसैलाई फर्काउँदैन हैन सायद त्यसैको आधारमा मेरो जित निश्चित छ भन्ने प्राय सबैले भन्ने त्यही हुन्छ सुन्नु भएको होला तर मैले त्यो भन्दा खेरि त्यसको अलि डिफरेंट आधारहरु छ हामी बन्दादगा पुग्दै गर्दा खेरि तपाईले जुन अंक भन्नुभयो मतान्तरको जुन अंक भन्नुभयो अघिल्लो चुनावमा हामीले चाहिँ सबै मेहनत गर्दै पनि सायद एक दुई ठाउँ भन्न छुटायौ हामीले त्यति कुरा गर्न सकेनौ त्यसकारणले तपाईलाई संसदमा पठाउन सकिएन यसपटक हाम्रो जोड बलका साथ वैकल्पिक राजनीति युवा राजनीतिलाई हामी स्थापित गरेर छाड्छौँ काठमाडौँ एकले पटक पटक परिवर्तनलाई चाहिँ स्थापित गरेको छ र यसपटक अघिल्लो पटक अपुग्रहको काम पुरा गर्नेछौँ भन्ने खालको हामीले भावना पाएका छौँ यसैका आधारमा म फेरि भन्दैछु हामी तपाईँको अलिक बढी कम्फोर्ट जोनमा रहेको महसुस गरेका छौँ आफ्नै पूर्व अध्यक्षसँग निर्वाचन भिड्दै गर्दा के त्यस्तो अनुभूति भएको छ जसले चाहिँ तपाईँलाई यही पार्टीमा घुसबन्द गर्नुभयो सिद्धान्त मन पराएर चाहिँ पार्टी प्रवेश गर्नुभयो हो यसो छ तपाईँको हाम्रो पार्टीको पूर्व अध्यक्ष उहाँको पर्सनालिटी देखेर मैले चाहिँ पार्टी प्रवेश गरेको पनि होइन यो पार्टीको सिद्धान्त के छ भन्दाखेरि वैकल्पिक राजनीति कल्याणकारी लोकतन्त्र होइन युवा राजनीति यी सब कुराहरू देखेर हामी यो पार्टीमा समावेश भएका हौँ उहाँको सेलिब्रिटी हाइट हेरेर यता चाहिँ आएका कोही थिए भने उहाँ सँगसँगै सायद उहाँको नयाँ पार्टीमा जानुभएको होला होइन र मैले चाहिँ मेरो पार्टीको पूर्व अध्यक्षसँग चाहिँ तपाईँको प्रतिस्पर्धा गरिरहेको छैन यो प्रतिस्पर्धा राप्रपा हो होइन एउटा कन्भेन्सनल पोलिटिक्स गरेर पार्टी हो जसले गणतन्त्र भन्दा राजतन्त्रको राजनीतिमा असम्भव भन्ने छैन असम्भव पनि छैन परिवारका बिचका सदस्यहरू बिच पनि प्रतिस्पर्धा रहन्छ र यसलाई बिल्कुल फरक बुझ्नु पर्यो उहाँ हिजोको चाहिँ विवेकशील साझा हो आजको विवेकशील साझा म आफै नै हो यहाँ होइन उहाँ राप्रपा प्रतिनिधित्व गर्नुहुन्छ होइन मैले विवेक साझाको प्रतिनिधित्व गर्छु सो मैले उहाँको मुद्दा चाहिँ हिन्दू राष्ट्र सहित राजसंस्था तपाईँको मुद्दा वैकल्पिक राजनीति युवा राजनीति लोक कल्याणकारी राज्य होइन जनताले राज्यलाई कर दिइसके पछाडि होइन त्यो कर बापत हामीले पाउनुपर्ने कुराहरू शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा हामी यहाँनिर छौँ तपाईँहरूलाई एउटा प्रश्न आउने गर्छ जुन नयाँ शक्ति हिजो यहाँ विराजमान रहेका लामो समय पोलिटिक्स गरेका र पटक पटक जितेर समेत संसदमा गएका तर चाहिँ काम गर्न नसकेका शक्तिलाई चाहिँ पछार्नुपर्छ अब नयाँ युवा आउनुपर्छ वैकल्पिक राजनीतिक शक्तिको उदय हुनुपर्छ भन्दै गर्दा नयाँ शक्तिहरू एकजुट किन हुन सकेनन् यसो यो कस्तो कडा शब्द पछार्नुपर्छ चाहिँ होइन होइन मैले चाहिँ लेट्स गिभ अ बिग थ्याङ्क भन्छु धन्यवाद दिउँ उहाँहरूलाई होइन हेर्नुहोस् है कुनै पनि नेपालीले होइन देशलाई हित गर्ने गरी उसले जानेको भ्याएकोसम्म गर्छ कि होइन म गाडी चलाउन सक्छु म मोटरसाइकल चलाउन सक्छु तपाईँ यति राम्रो गाडी चलाउनु रहेछ अब तपाईँले प्लेन चलाउनुहोस् भन्नुभयो भने के हुन्छ मतदाताले मत सिफ्ट गर्नुपर्ने टाइम आएको थियो मतदाताले मत सिफ्ट गरिदिनु भयो भने त्यही भएर उहाँ त्यहाँ हुनुहुन्छ अब त्यहाँ बसेर उहाँले गर्न नसक्दाखेरि तपाईँहरूले गर्नु भएन भन्ने खालको जुन यो हाम्रो भनाइ छ त्यसमा चाहिँ म अलिकति विमति राख्दछु है अनि तपाईँको अर्को प्रश्न चाहिँ यो रहेको थियो के थियो यसमा बोलाउनु छ इट्स भेरी इम्पोर्टेन्ट पोइन्ट तपाईँले के भन्नु वैकल्पिक राजनीति युवा राजनीति यो एकदमै मेलोडियस सुनियो राम्रो मिठा सुनियो र यसलाई चाहिँ तपाईँको राजनीतिमा नेतृत्व गर्नको लागि ग्राउन्डबाटै लिडर उठेर आउनु पर्थ्यो बट हामी कहाँ के प्र्याक्टिस भयो टिभीको स्क्रिनबाट आउनुभयो लिडर्सहरू द्याट इज द पोइन्ट होइन आफ्नो सेलिब्रिटी हाइटलाई मेन्टेन गर्नको लागि अथवा तपाईँको अब अल्टरनेट पोलिटिक्स नै तपाईँको यस पुस्तकको पछिको राम्रो मुद्दा हो भनेर फ्यु सेलिब्रिटी फेसेस होइन पोलिटिकल सेलिब्रिटी पनि भन्छु मैले एकपल्ट नयाँ शक्ति भन्ने पार्टी पनि खुलिएको थियो होइन तपाईँको टिभी फेसेसहरू उहाँ तपाईँको ग्राउन्डमा आउनु भएकोले कारणले गर्दाखेरि एक्चुअल रियल लिडर चाहिँ हामीले पाएका छैनौँ विवेकशील साझा यो अभियानमा अझै पनि छ यी सबै वैकल्पिक शक्तिहरू अथवा तपाईँको युवा शक्तिहरू र वैकल्पिक राजनीति गर्छु भन्ने शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ भन्ने अभियानमा हामी अझै पनि छौँ बट वी आर लुकिङ फर अ क्यारिस्मेटिक लिडर हु क्यान लिड दिस तपाईँको यो इन्टायर ग्रुपलाई तपाईँहरूको हिजो विवेकशील साझाप्रतिको एउटा मोह होइन समानुपातिकमा मलाई लाग्छ 2-2.5 लाख जति मत त्यति बेला चाहिँ कलेक्सन भएको थियो एक किसिमको ऊर्जा थियो होइन अब हुँदै गर्दा पार्टी छिन्न भिन्न भयो अध्यक्ष एकापट्टि उपाध्यक्ष अर्कोपट्टि अर्को व्यक्ति अर्कोपट्टि जाँदै गर्दा सकस छ नि होइन राजनीतिमा अब चाहिँ तपाईँलाई बिल्कुल सकस छैन है मलाई यो प्रश्न चाहिँ बारम्बार आउँछ तपाईँको अध्यक्ष जानुभयो नि त भनेर होइन मैले के भन्छु मेरो अध्यक्ष समीक्षा बास्कोट मसँगै हुनुहुन्छ जो जानुभयो उहाँ व्यक्ति हो जो व्यक्ति यहाँबाट गए होइन उहाँहरूको वैचारिक विचलन हो दुईटा तिनटा व्यक्ति समूह जाँदैमा जसको कारणले सङ्गठन निर्माण भएको थियो नि घरको मुली नै निस्किएपछि त्यस पछाडि जिम्मेवारी त एउटालाई सुम्पिएला होइन तर त्यो बराबरको जिम्मेवारी चाहिँ उसले निर्वाह गर्न सक्छ कि सक्दैन भन्नेमा त
शंका त हुन्छ हैन पार्टीले एउटा तपाईको नीति नियम संगठनको संरचना बनाएको रहन्छ त्यसमा तपाईको पात्र भन्दा पनि प्रवृत्तिले काम गरे सिस्टमले काम गर्ने हो कोही व्यक्ति आउँदा र कोही व्यक्ति जाँदा हाम्रो पार्टी डगमगाउने हो भने त कति कमजोर धरातल रहेको छ त हैन यो कुरा बुझ्नुस् कि अबको केही वर्ष पछाडी हामीहरुको हाम्रो यो पुस्ता मध्ये कोही पनि संसारमा रहदैन त विवेकशील साधन रहिरहन्छ हैन इट्स नॉट अबाउट अ पर्सन हैन हामी यहाँ एउटा व्यक्तिको पहाड लागेर यो फिल्मको हिरोको जस्तो पहाड लागेत होइन नि त वी आर बिहाइन्ड दैट तपाईको यो भिजन जुन छ अल्टरनेट पोलिटिक्स एला लिइरहेका छौ केही सकस छैन केही गाह्रो छैन हैन कतिबेर ठाउँमा के चाहिँ भयो भन्दाखेरि खेमजी एउटा घरमा हैन तपाईको झ्याल ढोका तपाईको छत सबैको आफ्नो रोल हुन्छ अब ढोका जान्ने भएर धेरै मान्छेले झ्याललाई हेरे म झ्यालमार बस्छु भन्यो नि त्यो ढोकाको झ्यालको अस्तित्व के रहन्छ त्यो खालको तपाईको व्यक्तिगत प्रवृत्तिले गर्दाखेरि चाहिँ अलिअलि समस्या आको यो रहन्छ नि तपाईको तपाईका पूर्व पार्टी अध्यक्ष अब म धेरै प्रश्न गर्दिन है एउटा मेरो लास्ट प्रश्न होला उहाँको बारेमा उहाँको एजेन्डा चाहिँ राजसत्ताकै संरक्षण रहेछ त्यो कई कई कतैबाट त्यतिबेला तपाईहरुले मेसो पाउनु भएको थियो उहाँका एक्टिभिटीजहरुबाट नो नो नेभर नेभर तपाईको उहाँ पार्टी अध्यक्ष बन्दै गर्दाखेरि उहाँले राजसत्ता बारे त कहिले कुरा गर्नु भने हैन उहाँमा राजनीतिक इमानदारी त छ भन्छ है मान्छे पनि देखाउनु भएन केही छनक पनि देखिएन उहाँ पार्टी अध्यक्ष हिसाबले तपाईको यो अहिलेको संविधानलाई हामी अक्षरशः पालना गर्नुपर्छ गणतन्त्र संविधानले भने हामी गणतन्त्र नै भन्छु भन्ने कुराहरू गर्नुभयो तर जब त्यो विचार उहाँलाई आयो यो विचार विवेकशील साधनमा फिट बस्दैन भन्ने उहाँलाई थाहा थियो उहाँले राजनीतिक इमानदारी देखाएर यो पार्टी छोडेर जहाँ उहाँको विचार मिल्यो त्यहाँ जानुभएको छ यसमा त उहाँको व्यक्तिगत स्वतन्त्रताको कुरो हो आई वुड लाइक टु विस हिम अल द बेस्ट अब चाहिँ राजनीतिमा आउनेको पछिल्लो समय लहर छ होइन केही व्यक्तिहरू राजनीतिमा आएर स्वतन्त्र हिसाबले सफल भएका दृष्टान्तहरू एक दुई ठाउँका केही दृष्टान्तहरू पनि छन् जसका पछाडि मतदाताहरू दौडिरहेका थिएनन् जोसँग चाहिँ आर्थिक सम्पन्नता त्यति धेरै थिएन जो चाहिँ एजेन्डामा केन्द्रित भएर पोलिटिक्स गरिरहेको थियो त्यो व्यक्ति चाहिँ राजनीतिमा उदाएका धेरै पटकका दृष्टान्तहरू छन् तपाईँ पनि राजनीतिमा आउनु भएको छ होइन यहाँको भनौँ न पोलिटिक्स ब्याकग्राउन्ड लामो भए पनि अहिले चाहिँ प्रत्यक्ष रूपमा तपाईँ एउटा उम्मेदवारका रूपमा खडा हुनुभएको छ हजुर हिजो तपाईँको जुन आफ्नो क्षमता होइन तपाईँको आफ्नो खुबी तपाईँको आफ्नो प्रतिष्ठा जुन थियो नि यो राजनीतिले अझ परिष्कृत बनाउँदै लैजान्छ यो यसलाई चाहिँ हाइटमा पुर्याउँछ लाग्छ या चाहिँ भोलि म यो राजनीतिले मलाई कता कता लैजान्छ भनेर रणभुल्ल लाग्छ के लाग्छ यसो छ तपाईँको मेरो तपाईँको यो फेज अफ लाइफ हेर्नुहुन्छ भने म विद्यार्थी जागिरे व्यवसायी हुँदै राजनीतिज्ञ भएको छु होइन तपाईँको मैले मेरो समयमा मेरो उमेरमा मैले गर्नुपर्ने सबै जिम्मेवारी पढ्नुपर्ने बेलामा मैले पढेँ होइन जागिर खानुपर्ने बेलामा जागिर खाएँ जागिरबाट मात्रै नहोला भनेर व्यवसायिक तपाईँको पाइला चालेँ होइन मैले यी च्याप्टरहरू कम्प्लिट त गरेको छैन तर सँगसँगै पारा लिएर गइरहेको छु अब चाहिँ मैले देखिरहेको पोलिटिक्समा म किन आइरहेको छु भन्दाखेरि यो कल्याणकारी लोकतन्त्र जुन हामी भन्छौँ यसमा चाहिँ तपाईँको यो निशुल्क स्वास्थ्य भन्ने एउटा कुरा छ होइन निशुल्क स्वास्थ्य भन्ने कुरो मैले एकदमै त्यसलाई छोएको छ यो चिजले किन भन्दाखेरि खेमजी हामी नेपालीले तपाईँको स्वास्थ्यको कुरा आइसके पछाडि हामी त सर्वस्व लुटाउन तयार छौँ नि त मैले मेरो पुर्खाले दिएको सम्पत्ति यति दुःखले आर्दिएको सम्पत्ति भन्दैनौँ हामी चाहिँ हस्पिटलमा रोगले बोलायो भने चाहिँ हस्पिटलमा सुत्न पऱ्यो भने वी आर रेडी टु स्पेन्ड एभ्रिथिङ होइन मलाई यो सबैतिरको पावर चाहिँ त्यहाँ केन्द्रित हुन्छ मलाई यो कुराले एकदमै बिजा हुन्छ हजुर मलाई यो कुरा एकदमै छु हुन्छ होइन हामी जत्तिकै ट्याक्स तिर्ने होइन विश्वका धेरैवटा मुलुकमा तपाईँको यही ट्याक्सले निशुल्क स्वास्थ्य मात्रै होइन शिक्षा सामाजिक सुरक्षा पनि कभर गर्छ बट यसपटक म चाहिँ निशुल्क स्वास्थ्यमा एकदम एग्रेसिभली लागिरहेको छु यो हुनुपर्छ यसका मोडालिटी बारे मैले स्टडी गरेछु निशुल्क स्वास्थ्य भन्दै गर्दामा दुईवटा चिज रहन्छ यसमा चाहिँ एउटा सब्सिडाइज हुन्छ सरकारले नै सब्सिडाइज गर्ने अर्को सेकेन्ड चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सको कुराहरू रहन्छ सो मैले चाहिँ विशेष त काठमाडौँ क्षेत्र नम्बर एकमा यो कुरा गरेर देखाउन चाहन्छु स्वास्थ्य बिमा लगाएर आउँदै थिएँ तपाईँका एजेन्डाहरू घोषणापत्र के छन् भन्ने त्यो लाइनमा आउँदै थिएँ तपाईँले भनिहाल्नुभयो काठमाडौँ क्षेत्र नम्बर एक अघि पनि हामीले भन्यौँ यहाँ शिक्षित मतदाताहरू छन् राइट र प्रायः चाहिँ धेरै जसो सम्पन्न राइट घर परिवारका व्यक्तिहरूको बसोबास रहेको यो क्षेत्र हो होइन यहाँ अघि मैले भने जस्तै ढलको समस्या खानेपानीको समस्या तपाईँले यहाँ तारहरू देख्नुहुन्छ कम्तीमा अन्डरग्राउन्डेड भइदिएको भए अझ व्यवस्थित हुन्थ्यो कि भन्ने एक किसिमको भनौँ न यहाँका स्थानीयको त्यो
आशा होइन पछिल्लो समय बढ्दो प्रविधिसँगै बालबालिका र चाहिँ परिवारका सदस्यहरू बीचको चाहिँ दूरी होइन यी यावत समस्याहरू चाहिँ यहाँका प्रधान समस्याहरू हुनसक्छन् यहाँ बझाङ बाजुरा कालीकोट जस्तो खाद्यान्नको अभाव भोकमरी होइन शिक्षाबाट वञ्चित छैन यहाँ यहाँका एजेन्डा अलिकति फरक छन् यसमा तपाईँ कसरी खेल्नुहुन्छ यसो छ तपाईँको यो प्रश्न चाहिँ हामी उम्मेदवारहरूले पनि बुझ्नुपर्छ र तपाईँको जनताले पनि बुझ्नुपर्छ अहिले जुन चुनाव भइरहेको छ यो प्रतिनिधि सभाको लागि उम्मेदवारी मैले दिएको छु र मूलतः यो रोलले के गर्छ भन्दाखेरि नीति निर्माण तहमा गएर तपाईँको हस्तक्षेपकारी भूमिका निर्वाह गर्न मलाई चाहिँ तपाईँको त्यो ठाउँमा पठाइएको रहन्छ होइन मैले त्यहाँ गएर आफ्नो भूमिका निभाउँदै गर्दाखेरि तपाईँको काठमाडौँ क्षेत्र नम्बर एक मात्र नभएर समग्र देशलाई त्यसले असर पार्ने खालको कुराहरू रहन्छ तथापि होइन तपाईँले जुन समस्याहरू उठान गर्नुभयो यो समस्यासँग मैले कुरा गर्ने डिल गर्ने होइन यसको लागि सेपरेट डिपार्टमेन्ट छ भनेर म चाहिँ उम्किन मिल्दैन तपाईँले जो जुन समस्या उठान गर्नुभयो यसका लागि चाहिँ मैले विशेष त तपाईँको काठमाडौँ महानगर नै तपाईँको अब यहाँको एक्जिक्युटिभ बडी हो होइन काठमाडौँ महानगरसँग चाहिँ समन्वय गरेर होइन यहाँको स्थानीय समस्याहरू स्थानीय सरकार मार्फत नै मैले चाहिँ डिल गरेर जानुपर्ने हुन्छ होइन यो भन्दै गर्दाखेरि मेरो तपाईँको अफरिङ अथवा मैले गर्न सक्ने काम मेरो अनुभवले दिएको चिज चाहिँ म हेल्थ इन्सुरेन्समै छु यहाँ चाहिँ हामीसँग चारवटा वडा छन् यो क्षेत्रमा होइन यी चारवटा वडामा तपाईँको 1,00,000 कमको जनसङ्ख्या छ टोटलमा चाहिँ यो जनसङ्ख्यालाई तपाईँको पूर्ण स्वास्थ्य बिमाले कभर गरेर यो क्षेत्रमा निशुल्क स्वास्थ्य इम्प्लिमेन्ट गरेर यसलाई एज ए पाइलट प्रोजेक्टका रूपमा सञ्चालन गरेर एउटा नमुना क्षेत्रको रूपमा देशैभरिलाई देखाउने मेरो इच्छा छ होइन तथापि मेरो डाइरेक्ट एक्जिक्युटिभ रोल चाहिँ यहाँ हुँदैन यसका लागि चाहिँ मलाई स्थानीय सरकारको पनि सहयोगको आवश्यकता रहन्छ के सङ्घीय सरकारको पनि आवश्यकता मलाई महसुस हुन्छ र यो काम गर्दै गर्दाखेरि केही गरी मलाई चाहिँ मलाई दिएन गर्न कतैबाट हामी कहाँ तपाईँको थुप्रो विधि रहन्छ तपाईँलाई थाहा छ होइन त्यो भएन म फेरि पुनः जनताको माझै आउनेवाला छु मलाई काम गर्न दिएन तपाईँ त प्रतिनिधि सभामा सिङ्गल उम्मेदवार सांसद जानु होला वा चाहिँ भनौँ न विवेकशील साझाको कति सिट आउँछ भन्ने कुरा पछि त्यो चार पछाडिको मत परिणामले जगाउला होइन यहाँ त अल्पमत र बहुमतको खेल हुन्छ संसदमा गाह्रो छ नि त्यहाँ गएर पनि काम गर्न त हामी त अल्पमत र बहुमतको उसमा जाँदै जाँदैन हामीले सरकार निर्माण गर्नु छैन होइन हामीले सरकार निर्माण गर्ने वैकल्पिक शक्तिको सरकार निर्माण चाहिँ अबको 5 वर्ष पछाडि हुनेवाला छ अहिले हाम्रो संसदमा उपस्थिति होइन संसदको तपाईँको प्र्याक्टिसहरू हामीले हेर्ने होइन राष्ट्रिय हितका मुद्दाहरूलाई उठान गर्ने होइन ती मुद्दाहरूका पक्षमा तपाईँको बहस गर्ने कुनै चिज हाम्रा राष्ट्रिय हितमा छैन भन्दै गर्दाखेरि हामीले तपाईँको युथलाई चाहिँ तपाईँको लिएर आउने त्यो चिजमा होइन हाम्रो रोल त्यहाँनिर रहन्छ अहिले चाहिँ हामी अहिले नै गएर तपाईँको अङ्कगणित खेलमा सरकारमा सहभागी हुने नहुने त्यसमा हामी छँदै छैनौँ तपाईँको अब यो अलिकति हरेक उम्मेदवारका आफ्ना परिकल्पना हुन्छन् हजुर म काठमाडौँलाई यस्तो बनाउन चाहन्थेँ म यो क्षेत्रलाई यस्तो बनाउन चाहन्थेँ यहाँलाई पनि थाहा छ विश्वको एउटा प्रवेशद्वार हो काठमाडौँ होइन विश्वको कुनै पनि मान्छेहरू पहिलो पटक नेपाल आउँदाखेरि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेक्छ भारत बाहेकका होइन मुलुकहरूबाट यद्यपि अहिले चाहिँ केही ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल बनेका छन् त्यहाँबाट पनि आउजाउ सुरु भएको होला होइन काठमाडौँको यो मोडालिटी हेर्दा यहाँको यो सहर हेर्दा यहाँको यो व्यवस्थापन हेर्दा के खड्किन्छ मनमा तपाईँले मलाई चाहिँ यो अहिले राजनीतिक माहौल र चुनावी माहौल अलिकति पर लिएर जानु काठमाडौँ विश्वको सबैभन्दा तपाईँको उत्कृष्ट सहर हो यहाँ आउने मान्छेले नेचुरल एसी छ भन्छन् कि यहाँ चाहिँ यहाँ तपाईँको पङ्खा चाहिँदैन एसी चाहिँदैन होइन जाडोको घाम यति न्यानो छ होइन यो सहर निकै नै तपाईँको प्राकृतिक सम्पदाले भरिएको सहर छ हेरिटेजको हिसाबमा हामी त्यत्तिकै धनी छौँ होइन यो चिजलाई तपाईँको अब हामीले अघिल्लो स्थानीय चुनावका बेलामा एकजना उम्मेदवार भन्दै गर्नुहुन्थ्यो म काठमाडौँलाई काठमाडौँ बनाउन चाहन्छु भन्नुभएको थियो म पनि त्यो लाइनमा एकदम अलाइन छु होइन लेट अस ह्याभ अवर ओन आइडेन्टिटी होइन यो सहरलाई सुन्दर बनाउनु पऱ्यो होइन यहाँको तपाईँ जुन तपाईँ यो कुरा गर्नुभयो यो तारजाली ढलको व्यवस्थापन यी सबै कुराहरूमा स्थानीय सरकार र सङ्घीय सरकारले पनि सहयोग गर्नुपर्छ काठमाडौँलाई चाहिँ तपाईँको साँच्चैको विश्वकै नमुना सहर बनाउनु पर्छ सकिन्छ भन्ने मलाई विश्वास छ तपाईँको परिकल्पना चाहिँ आफ्नो भनौँ न अघि भन्नुभयो स्वास्थ्य क्षेत्रमा चाहिँ मेरो महत्त्वपूर्ण योगदान रहन्छ र यदि संसद भएर गयो भने नीति निर्माणको तहमा चाहिँ मेरो प्रमुख भूमिका रहन्छ मैले तपाईँको विवेकशील साझा पार्टीबाट लिएको एजेन्डामा चाहिँ के हो भन्दाखेरि स्वास्थ्य क्षेत्रमा मेडिकल रिफर्मेसनको कुरा गर्छु मैले मेडिकल रिफर्मेसनको अर्थ तपाईँको सिटामोलको मात्रै प्राइसिङ गर्ने होइन सरकारले चाहिँ तपाईँको सबै औषधिको प्राइसिङ मेडिकलको बेड मेडिकलको म्यानेजमेन्ट होइन यी सब कुराहरू चाहिँ तपाईँको मेडिकल रिफर्मेसन अन्तर्गत आउनुपर्छ सेकेन्डली हामीले मेडिकल टुरिज्मको कुराहरू लिएर आउनुपर्छ हाम्रा यहाँका विद्यार्थीलाई चाहिँ ढाका र चाइना पढ्न पठाउने होइन कि ढाका र चाइनाका विद्यार्थी हामी कहाँ पढ्न आउने खालको माहौल बनाउनुपर्छ हामीले पाएको बुद्ध
हामीले पाएको सगरमाथा यो चाहिँ कस्तो भने हामी नेचुरली पाएको यसमा हाम्रो केही पनि कन्ट्रिब्युसन छैन हैन हामीले मेडिकल टुरिज्मलाई आफ्नो एफोर्टमा चाहिँ तपाईँ इस्टाब्लिस गर्नुपर्छ भन्ने मलाई लाग्दछ र थर्ड पोइन्ट इज तपाईँको निशुल्क स्वास्थ्य देशैभर स्वास्थ्य बिमा मार्फत लागू गरिनुपर्छ भन्ने छ र मेरो स्पेसिफिक एजेन्डा मेरो प्रयास के रहन्छ काठमाडौँ उपत्यका रहन्छ पहिला यहाँको स्थानीय सरकार स्थानीय मेयरसँग चाहिँ कुराकानी गरेर उहाँहरूलाई चाहिँ यो मोडलिटी ब्रिफ गरेर यो चिज काठमाडौँ इम्प्लिमेन्ट गरौँ भन्ने मेरो पहिलो प्राथमिकता रहन्छ उपत्यका सकेन काठमाडौँ महानगर रहन्छ मेरो काठमाडौँ महानगर पनि सकेन मैले यहाँका चारवटा वडा मेरा रहन्छन् होइन यो कम्तीमा यो चारवटा वडामा चाहिँ निशुल्क स्वास्थ्य इम्प्लिमेन्ट गरेर जाउँ यो पोसिबल छ यो म आफैले पनि लिएको छु यो सुविधा कुनै बेलामा कुनै बहुराष्ट्रिय कम्पनी जागिर हुँदाखेरि निशुल्क स्वास्थ्य मैले स्वास्थ्य बिमा मार्फत लिएको छु मलाई त मोडालिटीको अन्डरस्ट्यान्डिङ छ म यो गर्न सक्छु भन्ने मलाई विश्वास छ तपाईँलाई चाहिँ मतदाताले के भन्छन् तपाईँ घर दैलो अभियानमै हुनुहुन्थ्यो होइन अहिले पनि अब यहाँ कार्यक्रम गर्दै गर्दा उता घर दैलो अभियान नै छुटिरहेछ होइन के भन्छन् मतदाताले मतदाताले त हामीले यो कुराकानी सुरुवात हुँदै गर्दा सुरुमै भन्यो होइन अघिल्लो पटक चाहिँ झिनो मतान्तर भयो हामीले एक दुईजनालाई भन्न छुट्यायौँ ए जितिहालिन्छ नि भन्ने खालको आत्मविश्वासले गर्दाखेरि हामीले पछाडि पर्नु पऱ्यो झिनो मतान्तरले यसपटक वैकल्पिक शक्ति र युवा राजनीति शक्तिले काठमाडौँ क्षेत्र नम्बर एकले स्थापित गरेरै छाड्नेवाला छ भन्ने खालको कुरा दिनुहुन्छ र मलाई यसमा विश्वास किन लाग्छ भन्दाखेरि के सर उहाँहरूको भनाइ तपाईँको तथ्यगत कुराहरूमा आधारित रहन्छ होइन ल ल आउनुभयो धन्यवाद यसपटक तपाईँलाई नै हो भन्ने खालको तपाईँको सर्फेसियल कुराहरू चाहिँ हामीले देखेका छैनौँ सबैसँग भेटघाट गर्न भ्याउनु भयो सबै ठाउँमा पुग्न भ्याउनु यसो छ तपाईँको इन्डिभिजुअली सबैजना भेटघाट भएको छैन हामीले मैले क्लस्टर मिटिङ अलिक बढी फोकस गरिरहेको छु होइन ग्रुप भयो भने आफ्नो तपाईँको कुराहरू कम समयमा धेरै ठाउँ पुऱ्याउन सकिन्छ भन्ने हिसाबले अब प्रचार चाहिँ मैले कोसिस गरिरहेको छु हरेक घरमा पुगोस् भन्ने हिसाबले होइन म जहाँ जान सकिरहेको छैन मेरो टिमहरूलाई मैले पठाइरहेको छु होइन इन्डिभिजुअल वान टु वान त भेट्नु होला बट आई बिलिभ तपाईँको यो मीडिया मार्फत होइन अन्य मीडिया मार्फत मेरो कुरा उहाँहरूमा पुगिरहेका होलान् उहाँले मलाई चाहिँ मूल्याङ्कन गरिरहनु भएको होला अहिलेका 32 मध्ये यो मान्छेमा तपाईँको केही कुराहरू छ भन्ने सायद हेरिरहनु भएको होला सँगसँगै पार्टीको कुराहरू पनि हेरिरहनु भयो होला मलाई विश्वास छ निर्वाचन त निकै महँगो छ नि भड्किलो छ खर्चिलो छ होइन निर्वाचनमा चाहिँ जुन आयोगले आचार संहिताभित्र राखेको त त्यो एउटा भनौँ न त्यो भन्ने कुरा नहो जस्तै छ होइन कहाँबाट म्यानेज गर्नुहुन्छ यत्रो यसो छ तपाईँको निर्वाचन महँगो छ भन्दै गर्दाखेरि कन्भेन्सनल पोलिटिसियनलाई के लाग्छ भन्दाखेरि मनी मेक्स पोलिटिक्स पोलिटिक्स मेक्स मनी भन्ने लाग्दछ कन्भेन्सनल पोलिटिसियनहरूलाई उहाँलाई त्यो लाग्छ होइन राजनीति गर्न पैसा चाहिन्छ अनि राजनीतिबाट पनि पैसा आउँछ भन्ने खालको एउटा तपाईँको उहाँहरूको थट छ यसमा म एकदमै बिमती राख्छु ठुलो बिमती छ मेरो यसमा निर्वाचन आयोगले अहिले मेरो क्षेत्रको लागि 28 लाखको तपाईँको तोकेको छ निर्वाचन खर्च कन्भेन्सनल पोलिटिसियनलाई यति मात्रै त कहाँ हुन्छ भन्ने मलाई चाहिँ 28 लाख कहाँ गएर खर्च गर्ने होला भन्ने हुन्छ मेरो खर्च भनेको बिलो 5 लाखमा म यो निर्वाचन सघाउँदैछु होइन म निर्वाचन सकिएको 2-4 दिनभित्र मेरो यो खर्चहरू सार्वजनिक गर्नेछु कहाँबाट आउँछ भन्नुभयो नि त होइन यत्रो वर्ष 40 वर्षको भयो मेरो उमेर यसमा मैले तपाईँको तमाम इष्टमित्र कमाएको रहेछु होइन 1,000, 2,000, 5,000, 10,000 हाइएस्ट चाहिँ 30,000सम्मको चाहिँ मलाई डोनेसन आएको छ म त पब्लिक पनि गरिदिन्छु होइन यसैबाट म्यानेज भइरहेको छ 5 लाखले निर्वाचन जितिन्छ त नि काठमाडौँमा के चाहिँ गर्नुपर्छ भन्नुहोस् निर्वाचन जित्नको लागि चाहिँ कार्यकर्ता परिचालन गर्नु पर्ला सवारी साधन खर्च चाहिएला माइकिङ गर्नु पर्ला पर्चा पम्पलेट बाँड्नु पर्ला टी सर्ट बाँड्नु भएको होला क्याप टोपी चाहिएला टी सर्ट क्याप टोपी त पाइँदै पाइएन स्टिकर पाइएन पर्चा पम्पलेट भनेको तपाईँको 20-30 हजारको खर्च हो होइन तपाईँको गाडीको मोबिलिटी भनेको अर्को 50 हजारको खर्च हो होइन खर्च छैन यहाँ चाहिँ तपाईँको भड्किलो बनाइएको छ र तपाईँलाई राजनीति गाह्रो छ भनेर युवा उहाँ पठाइएको छ तपाईँलाई म एकदम इमान्दारीको साथ भनौँ राजनीति केही पनि गाह्रो छैन राजनीतिमा गर्ने भनेको हामीले आम दैनिकीमा भोग्ने जुन समस्या छ ती कुराहरूलाई एड्रेस गर्ने कुरा हो कन्भेन्सनल पोलिटिसियन पुराना पोलिटिसियनले यो सजिलो छ भनियो भने त हाम्रो स्पेस जान्छ भन्ने हिसाबले यसलाई गाह्रो देखाइएको छ यो केही पनि गाह्रो छैन एकदमै सहज छ म त युथलाई एकदमै हृदयका साथ अपिल गर्न चाहन्छु आम लोन इज नट सफिसियन्ट प्लिज जोइन मी हामी सँगै जाउँ होइन हामीले सबै मिलेर यो राष्ट्रलाई सुन्दर बनाउन सक्छौँ भन्ने मलाई विश्वास लाग्छ धेरै जनताहरू चाहिँ दलीय व्यवस्थाप्रति अलिकति वितृष भएको दलीय व्यवस्थाप्रति चाहिँ रुष्ट भएको होइन दलीय व्यवस्था अब मुलुकमा कता कता फेल भयो कि भन्ने टाइपका पनि उदाहरणहरू र चाहिँ ती विचारहरू पनि आउँछन् होइन स्वतन्त्रहरूप्रति प्रत्यक्ष कार्यकारीका कुराहरू आउँछन् होइन पूर्ण समानुपातिकका विषयहरू उठ्छन् यसमा तपाईँको आफै आफ्नो मत भिन्नता यो अलिकति मिसइन्टरप्रिटेसन जस्तो लाग्छ मलाई चाहिँ दलीय व्यवस्था खराब होइन दलका केही पात्र सबै दलका है मैले तपाईँको यसमा नामै लिएर बोल्नुपर्दा एमाले काङ्ग्रेस माओवादीमा खराब पात्र पनि छन् केही केही हामी कहाँ पनि देख्यो बेबिक्सल साझामा हामीले उठान गरिहाल्यौँ होइन खराब पात्र भन्दाखेरि व्यक्ति केन्द्रित सिस्टम केन्द्रित नभएर
आफू चाहिँ तपाईँको एउटा पोजिसनमा आफ्नो लाइमलाइटमा बस्नुपर्छ भन्ने खालका प्रवृत्तिका कारण दल खराब भयो भन्ने कुरा आउँछ हेर्नुहोस् होइन तपाईँको म कुनै पनि दलसँग चाहिँ बेमती राख्दिनँ हरेक दल गठन गर्दै गर्दाखेरि नेपालको हित नेपालको समृद्धि होइन राष्ट्रिय हितका कुरा नै गरेर उठेका छन् यी दलहरू दल आफैमा कुनै पनि खराब छैन त्यसलाई चलाउने केही व्यक्तिहरूमा केही खालको विचलन आउँदाखेरि चाहिँ यो दल खराब भयो भन्ने खाल लाग्छ म कसै पनि कुनै पनि दललाई खराब छ चाहिँ भन्दिनँ यसमा चाहिँ र तपाईँको कार्यकारी व्यवस्थाको जुन कुरा गर्नु त प्रत्यक्ष निर्वाचन व्यवस्था जुन कुरा गर्नुभयो बिलिभ मी होइन हामीलाई व्यवस्थाले चाहिँ अप्ठ्यारो पारेको छैन होइन तपाईँको गणतन्त्र हुँदा पनि तपाईँको देशका विश्वमा धेरै मुलुकले प्रगति गरेका छन् होइन राजतन्त्र हुनेले पनि प्रगति गरेका छन् कार्यकारी तपाईँको प्रत्यक्ष निर्वाचन हुनेले पनि प्रगति गरेका छन् सो यो नै बेस्ट मोडल हो भन्ने चाहिँ छैन हामीलाई जुन बेसिक चाहिएको छ डेभलपमेन्ट समृद्धि यसका लागि चाहिँ यो व्यवस्था चाहिँ बाधक होइन कहिलेकाहीँ त यसो सोच्दाखेरि दलमा चाहिँ हिजो 7 दशकदेखि मान्छेलाई बाँधिँदै ल्याइएको छ होइन विभिन्न राजनीतिक दलका नाममा तिनीहरू चाहिँ त्यहाँबाट उम्कन सक्ने स्थिति छैन होइन कतिपय परिबन्धमा छ कतिपयलाई चाहिँ त्यो तरिकाले सुगा रटाइ गरिएको छ होइन तर यदि यो व्यवस्थाबाट चाहिँ अलिकति बाहिर आउने हो भने होइन नयाँ अनुहारले चान्स पाउँथ्यो नयाँ मान्छे केही आउँथ्यो इनर्जेटिक आउँथ्यो भन्ने त आशा छ नि त जनतामा एकदमै एकदमै दलमा त तपाईँले हिजो जो व्यक्ति देखिरहनु भएको छ नि जन्मेदेखि तपाईँको 40 वर्षको इतिहासमा त्यही व्यक्ति अहिले प्रधानमन्त्री त्यही व्यक्ति राष्ट्रपति दोहोरिरहेछ खेमजी यो प्रश्न उठाएर तपाईँले मलाई धेरै नै सहज बनाइदिनु भयो होइन यो प्रश्न चाहिँ म उठोस् भन्ने चाहन्थेँ होइन हेर्नुहोस् तपाईँको हाम्रो राजनीतिक यहाँ गाह्रो छ भन्नेको कारण के हो भन्दाखेरि गाह्रो छ तिमीहरूले सक्दैनौ भन्ने कारण देखाइ देखाए कुनै पनि पार्टीमा लागेका कार्यकर्तालाई तपाईँको कसरी देखाइएछ भन्दाखेरि एउटा जागिर र त्यसबाट जोडिएको पेन्सन जस्तो देखाइएको छ होइन त्यसरी तपाईँको मान्छे बाँधिएका छन् त पेन्सनको लोभमा जुन तपाईँको 20 वर्ष 50 वर्षपट्टि पाइन्छ होला भन्ने आशमा जस्तो तपाईँको कार्यकर्ता अथवा समर्थक त्यहाँ त्यसरी बाँधिएर बसेका छन् इन्डिपेन्डेन्ट छैनन् होइन म तपाईँको जसले सक्रिय राजनीति गरिरहनु भएको छ उहाँलाई त म त्यसो केही भन्दिनँ तर जुन हुन्छ नि तपाईँको सुसुप्त समर्थक होइन मेरो यो अभियानमा पनि मलाई के भन्छन् तपाईँलाई हृदयदेखि सपोर्ट छ होइन मेरो परिवारको 4 फुट 5 फुट तपाईँलाई छ तर तपाईँसँग फिल्डमा हिँड्न चाहिँ म सक्दिनँ फोनबाट गर्नुपर्ने काम गर्छु होइन किनभने मलाई पार्टीको परिबन्धमा छु भन्नुहुन्छ मैले उहाँलाई च्यालेन्ज गर्छु तपाईँ यो जीवनकालमा पार्टीकोबाट वडा दिनको टिकट लिएर देखाइदिनुहोस् मलाई यो उदाहरण यो दृष्टान्त त हर्क साङपाङकै देखियो होइन बालन शाहकै देखियो होइन जुन चाहिँ खुलेर चाहिँ बाहिर आउन सकेनन् तर चाहिँ व्यक्तिलाई चाहिँ ठाउँमा पठाए नेपालमा त छ नि राजनैतिक परिबन्ध त छ नि राजनीतिक परिबन्ध यो परिबन्धबाट चाहिँ यो सोसाइटीलाई एकदम फ्री गर्न एकदमै जरुरी छ यो साँच्चैको ठुलो समस्या रहेछ म फिल्डमा जाँदै गर्दाखेरि म त एकदम आत्मीय मान्छेसँग भेट्छु नि त उहाँहरूको चाहिँ पार्टीसँगको लगावले गर्दाखेरि अथवा तपाईँको संलग्नताले गर्दाखेरि चाहिँ उहाँले सहीलाई सही पनि भन्न सकिरहनु भएको छैन यो एकदमै तपाईँको दुःखद अवस्था हो म चाहिँ तपाईँ के अपिल गर्छु भन्दाखेरि यसरी तपाईँको पार्टीलाई समातेर नबस्नुहोस् पार्टीको सिस्टम हेर्नुहोस् पार्टीको नेतृत्व हेर्नुहोस् होइन मेरो व्यवसायिक साझामा पनि पार्टीको नेतृत्व खराब छ भने तपाईँले मलाई पनि समर्थन गर्नु छैन मलाई पनि नगर्नुहोस् म पात्र खराब छ भने होइन मसँग कुनै अपेक्षा नराख्नुहोस् होइन तर यसबाट निस्किनु जरुरी छ तर निस्किया पनि छ कि निस्किया पनि छ तपाईँले हर्क साङपाङ कुरा गर्नु बालन शाहको कुरा गर्नुभयो हिजो मलाई एक ठाउँ प्रश्न गर्नुभएको थियो सत्ता र पैसाले चुनाव जितिन्छ भन्ने कुरो त्यसो भए न बालन सत्तामा थिए न हर्क सत्तामा थिए होइन त्यो चेन्जेस त आइरहेको छ इभेन्चुअली इट विल टेक्स टाइम बट एनदर 5 इयर्स डाउन द लाइन मलाई लाग्छ हामीले यो चिजलाई चाहिँ स्थापित गर्न सक्छौँ जस्तो लाग्छ मलाई अब धेरै राजनैतिक दलका एजेन्डाहरू मुलुकमा चाहिँ मोनोरेल ल्याउने चक्रपथ विस्तार गरेर चाहिँ छिमेकी जिल्लाहरू काठमाडौँकै पनि जोड्ने कतिपयले पानी जहाजै ल्याउने होइन कतिपयले चाहिँ घर घरमा ग्यास पाइप र चुलै जोड्ने होइन अन्तर्राष्ट्रिय अब चाहिँ हुँदाहुँदा हामी चाहिँ चन्द्रमामा समेत बस्ती बसाउने लगायतका त्यस्ता एजेन्डाहरू छन् होइन तपाईँका एजेन्डाहरू देख्दाखेरि मानव जीवनसँग सम्बन्धित र एकदम नरम र नर्मल एजेन्डाहरू यहाँ देखिए तपाईँलाई के लाग्छ मुलुकमा हिजो उद्योग धन्दाहरू थिए कल कारखानाहरू थिए होइन केही हदसम्म रोजगारी रोजीरोटी थियो यद्यपि शासन निरङ्कुश थियो होला होइन सबै कुराहरू थिए एउटा म नाम मलाई पनि याद छ म सानै छँदा गोरखकाली टायर भनिन्थ्यो होइन चिनी कारखानाहरू चुरोट कारखानाहरू धागो उद्योग नेपालको हेर्दै गर्दा धेरै उद्योगहरू थिए अहिले हेर्नुहोस् त हालत होइन यो स्थिति चाहिँ कसरी सिर्जना भयो जस्तो लाग्छ जस्तो दुई शक्तिशाली ठुला मुलुकहरू बिच हामीले प्रतिस्पर्धा गर्न नसक्दाको परिणाम हो वा चाहिँ यहाँको राजनीतिक नेतृत्वको परिणाम हो यो के लाग्छ
यसो छ यो मोनोरेल मेट्रोरेल चन्द्रमामा बस्ती बसाउने कुरा होइन लेखन कला हो भने मैले योभन्दा राम्रो लेख्न सक्ने कुनै व्यक्तिलाई बोलाएर मेरो बारेमा लेखिदिनुहोस् भन्छु मैले हाम्रो समस्या के हो भन्दा नि खेमजी तपाईँले परिकल्पना गर्नुहोस् होइन तपाईँलाई चाहिँ 10:30 बजे प्रोग्राम चलाउन आउनुपर्ने छ होइन तपाईँको लाइसेन्स रिन्यू गर्न जानुपर्ने छ तपाईँ 10 बजे यातायात कार्यालय पुग्नुभयो र 10:15 काम सकाएर निस्किनु भयो भन्दै गर्दाखेरि कसैले पत्याउँछ दिनभरि समय लाग्छ नि त तपाईँलाई आम दैनिकीको समस्या चाहिँ त्यहाँनिर छ होइन अब हामीलाई कुरो तपाईँको पेपरमा सिङ्गापुर बनाइदिन्छु र तपाईँको चन्द्रमा बस्ती बसाइदिन्छु भन्ने कुरा आउला हेर्नुहोस् सर त्यसमा कम्पिटिसन गर्ने हो भने अब सिङ्गापुर नेपाललाई बनाइदिइसक्नु भयो अब मलाई त स्पेस रहेन मैले झुट बोल्न पऱ्यो भने अमेरिका बनाइदिन्छु भनेर झुट बोल्ने होला मैले होइन त्यो समस्या होइन हाम्रो बेसिक निड्स डेली लाइफ स्कार्सिटी होइन तपाईँले हामी भोगिरहेका समस्याहरू झिना मसिना समस्या छन् सर होइन हाम्रो एभ्री मन्थ पानीको बिल आउँछ तर धारामा एक थोपा पानी आएको छैन हावा आउँछ होइन सायद त्यो घर घरमा ग्यास भनेको सायद त्यस्तै पनि हुनसक्छ है सो हावा आउँछ त्यसको लागि हामीले पैसा तिर्नु परिरहेको छ होइन अब त पैसा तिर्न 2 दिन ढिलो हुँदा त्यो पानी नखाएको पानीको पैसा प्लस फाइन पनि छ दिस आर द बेसिक प्रब्लम्स होइन त्यहाँ चाहिँ हामी जान खोजिरहेको छैनौँ होइन हामी कहाँ जान खोजिरहेको छौँ अब तपाईँको कथा भने जस्तो के तपाईँको सपना चाहिँ देख्न पाइयो तर पुरा नहुने सपना चाहिँ देख्न थाल्यो धेरै समय लाग्ने सपना तपाईँको वरिपरि हेर्नु पऱ्यो हो सपना देख्नुपर्छ होइन हामीले पनि मोनोरेल मेट्रोरेल कुदाउँला त्योभन्दा पहिला दाल भात रोटीको त जुहो गर्नु पऱ्यो उद्योगको कुरा गर्नुभयो तपाईँले बन्द भएको उद्योग किन बन्द भयो भन्नुहुन्छ भन्दा त्यही मोनोरेल त्यही मेट्रोरेल चढ्न सक्ने जनशक्ति तयार पार्नु पऱ्यो जनतालाई चाहिँ आर्थिक सम्पन्नता बनाउनु पऱ्यो तपाईँको हिजो एकजना सरले कुरा गर्दै हुनुहुन्थ्यो तपाईँको अन्य राष्ट्रमा तपाईँको के हुन्छ भन्दाखेरि कुनै पनि परियोजना लगानी गरिसके पछि त्यसको 2 वर्षको कम्प्लिट त्यसको खाका बनाएर काम गरिन्छ होइन हामी कहाँ त तपाईँको के छ ठुल्ठुलो आयोजना बनाउने लगानी लगाएर त्यहाँ फसाउने होइन अनि त्यसमा तपाईँको त्यसबाट रिटर्न आउँदैन तपाईँको यो 3 कुनेदेखि बुद्ध नगरसम्म 1.5 किलोमिटरको बाटोमा 5 पुल छन् होइन यो सबै मत माग्ने पुलहरू हुन् होइन जुन आवश्यक नै छैन 1.5 किलोमिटरमा 5 पुल सोध्नुहोस् त जनतालाई चाहिएको छ एउटा छेउको तपाईँको पब्लिक अर्को छेउको पब्लिकसँग 1.5 किलोमिटर हिँड्न सक्दैन सक्छन् नि तर मतको तपाईँको जुन व्यापार भइरहेको छ होइन उहाँहरूले यसरी मत माग्नुहुन्छ कि यही चिज उहाँले प्रोडक्टिभ तपाईँको उद्योगमा लगाइदिनु भएको भए होइन रोजगारी सिर्जना गरिदिनु भएको भए होइन यसले कति राम्रो तपाईँको व्यवस्था गर्थ्यो भन्नुहोस् त होइन अब उद्योगहरू जुन थिए त बन्द किन भयो भन्दाखेरि यस्तै गरी जुन पेन्सनको कुरा गरेँ नि मैले तपाईँलाई राजनीतिक पेन्सन होइन कार्यकर्तालाई थमाउँदै गर्नु पऱ्यो नि त होइन तपाईँको इनक्वालिफाइड मान्छेलाई तपाईँको त्यो ठाउँलाई राखिदिँदै गर्दाखेरि संस्था नै तपाईँको दुर्घटना पऱ्यो बन्द भयो यी सबै कारणको यी सबै समस्या अन्तमा तपाईँ हामी समयको पाबन्दीमा छौँ यति बेला चाहिँ मुलुकलाई विप्रेषणैबाट चलाउनुपर्छ विप्रेषणले मात्रै मुलुक धान्छ भन्ने एक किसिमको मेन्टालिटी बनेको देखियो तपाईँले लामो समय राजनीति गरिरहेका एकीकृत समाजवादीका अध्यक्षको कुरा सुन्नुभयो होला बिना ढेवाकै विदेश पठाउँछौँ बिना पैसा विदेश पठाउँछौँ फर्स्ट लेडी भनिन्छ प्रधानमन्त्री पत्नी आरजु देउवा जसले चाहिँ फ्री भिसा फ्री टिकटदेखि लिएर बजेट समेत हामी हाल्दैनौँ हामीलाई जिताएर पठाएन भन्ने लगायतका यस्ता स्पिचहरू आउँछ होइन अन्य अन्य यस्ता थुप्रै छन् नाम लिनुहुन्छ भने विभिन्न उम्मेदवारहरू पनि अहिले चाहिँ मेन पावरै खडा गरेर एजेन्डाहरू खडा गरेर इन्टरभ्यू लिइरहेका पनि कतिपय घटनाहरू आए होइन 12 स्थिति हेर्दा पनि हो मुलुकको राजनीति र यहाँका लिडरहरू यसरी चाहिँ परिचालित भइरहेको अवस्थामा चाहिँ तपाईँ आउँदाखेरि तपाईँ भोलि संसदमा पुग्दाखेरि यसमा के परिवर्तन हुन्छ र चाहिँ मतदातामा यहाँको अन्तिम अपिल चाहिँ के छ ओके फर्स्ट अफ अल तपाईँले यो जुन विदेश पठाउँछौँ भन्ने कुरा गर्नु यो तपाईँको एकदमै तपाईँको सस्तो लोकप्रियता नै भनिदिन्छु मैले यसलाई चाहिँ प्लिज डोन्ट माइन्ड मैले भन्दै गर्दाखेरि होइन मोटरसाइकल चालकलाई होइन गाडी दिइसके पछाडि यत्रो 10 वर्षदेखि मोटरसाइकल चलाएर चाहिँ गाडी चलाउनु जान्दैनौँ तिमी चलाइहाल भनेर भन्ने हामी मतदाता हाम्रो विश्वासले गर्दाखेरि यो इनकम्पिटेन्ट इनइफिसियन्ट मान्छेहरूलाई हामीले विश्वास गर्दाखेरि हामीलाई त समस्या आउँछ उहाँले देखेकै तपाईँको समृद्धि रेमिट्यान्स हो होइन म रेमिट्यान्सलाई गलत चाहिँ भनिरहेको छैन तर रेमिट्यान्स मेरो दण्ड हुन सक्दैन हेर्नुहोस् हाम्रो नेपालमा प्राकृतिक सम्पदाले हामी सम्पन्न रहेको राष्ट्र हो कसैले तपाईँलाई हामी यहाँ पेट्रोल निकाल्छु र सुन निकाल्छु भन्नु भनेको त्यही चन्द्रमामा बस्ती बसाउँछ भने यस्तै कुरा हो होइन हाम्रो जमिन जति खन्नुहोस् तपाईँले न पेट्रोल आउनेवाला छ न तपाईँको सुन आउनेवाला छ आउँछ कि
अन्न उब्जनी हुन्छ यहाँ हैन अन्न चाहिँ पेट्रोल र सुन भन्दा पनि बढी महत्त्वपूर्ण कुरा हो हाम्रो राष्ट्रको जमिन उब्जाउ जमिन हो यहाँ चाहिँ हामीले व्यवसायिक कृषि प्रणाली चाहिँ तपाईको अवलम्बन गर्नु पर्यो हैन यसका उत्पादन बजारीकरण गर्नु पर्यो विभिन्न विभिन्न हाम्रो तपाईको यहाँका प्राकृतिक कुराहरु जस्तै तराईमा र तपाईको हिमालमा तपाईको फरक किसिमको माटो छ तपाईको मुस्ताङमा सय उत्पादन हुन्छ भने तपाईको चितवनमा धान गहुँ उत्पादन हुन्छ चितवनमा गएर तपाईको धान गहुँ उत्पादन गर्नु पर्यो र तपाईको जिल्ला कृषि कार्यालयले कृषि मन्त्रालयले तपाईको कृषिलाई विशेष फोकस गर्नु पर्यो आन्तरिक उत्पादन बढाउनु पर्यो कम्तीमा आफूले जति हामी कन्ज्युम गर्छम यो कुरालाई त उत्पादन गर्न सक्नु पर्यो विशेष त मैले भन्नु गर्दाखेरि तपाईको रेमिटेन्स अब मेडिकल टुरिज्म जुन मैले कुरा गरे तपाईको लेट्स हामी यहाँबाट डक्टरहरू बाहिर पठाउँ डक्टर उत्पादन गरौँ यहाँ चाहिँ होइन रेमिटान्सको लागि चाहिँ होइन अनस्किल लेबर हामी यहीँसँग राखौँ होइन हामी यहीँ तपाईँको कृषिमा तपाईँको वैज्ञानिक कृषिको तपाईँको विधि अप्नाउँ होइन म त्यो भन्छु देशको मेरुदण्ड हामी कहाँ तपाईँको कृषि नै हो वैज्ञानिक कृषि चाहिँ अवलम्बन गर्नु पऱ्यो होइन अनि त्यसैबाट रोजगारी सिर्जना गर्नु पऱ्यो त्यसैबाट देशको आर्थिक अवस्था सुधार्नु सकिन्छ भन्ने मलाई लाग्छ अन्तमा काठमाडौँका जनतालाई अपिल के छ क्षेत्र नम्बर एकका जनतालाई के भन्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर एकका जनतालाई म विशेष के अपिल गर्न चाहन्छु भन्दाखेरि हामी परिवर्तनको कुरा लिएर आएका छौँ हामी युवा राजनीति कुरा लिएर आएका छौँ र कम्तीमा पनि यस चारवटा वडामा चाहिँ मैले स्थानीय सरकारसँग समन्वय गरेर निशुल्क स्वास्थ्यको जुन कुरा उठाइरहेको छु स्वास्थ्य बिमा मार्फत यसलाई चाहिँ यहाँ प्र्याक्टिस गरौँ यसको भागीदारमा तपाईँ नै हुनुहुन्छ यसमा सहभागी भन्नुहोस् यो अभियानमा सहभागी भन्नुहोस् निशुल्क स्वास्थ्य हामीले काठमाडौँ क्षेत्र नम्बर एकबाट सुरुवात गरेर देखाउँ मलाई विश्वास छ यो चाहिँ सारा देशमा यसै गरी फैलिनेछ हस् यहाँलाई शुभेच्छा शुभकामना आइदिनु भयो धेरै धेरै धन्यवाद धन्यवाद खेमजी दर्शकवृन्द कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा काठमाडौँ क्षेत्र नम्बर एकबाट विवेकशील साझा पार्टीका प्रतिनिधि सभा उम्मेद्वार शङ्कर बन्जाडे हाम्रो अतिथि हुनुहुन्थ्यो हामीले समग्र विवेकशील साझा पार्टीको पछिल्लो अवस्था मतदाताहरूले भन्ने गरेका विषय अब वैकल्पिक नेतृत्व किन आवश्यक छ उनीहरूसँग एजेन्डा के छन् लगायतका विषयमा कुराकानी गऱ्यौँ आजका लागि स्पेस सम्वादको समय सकिएको छ खेम्बम बिदा हुन्छु नमस्कार